चुनाव अनिवार्य रूपमा हुन्छ, दृढताको साथ निर्णय गरिएको छ, राजनीतिक दलहरूसँग समझदारी बनाउने पुरै कोसिस गरिएको छ। अब तपाईँ मिडियाकर्मीले जसरी आज नेपालको इतिहासमा नै क्याबिनेटका तिनवटा बैठक गरियो र अन्तिममा निर्वाचनको मिति घोषणा गर्ने र एकै चरणमा निर्वाचन गर्ने स्थानीय तहको भनेर गरिएको छ, लोकतन्त्रको रक्षाको लागि परिवर्तनका सबै मुद्दा र संविधान कार्यान्वयनको निम्ति यो अपरिहार्य छ। हामीले यसको साथसाथै बिहानको निर्णय तपाईँहरूले ध्यान दिनुभएकै छ, बिहान हामीले मधेस लगायत तराई र त्यस्तो जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने निर्णय पनि गरेका छौँ। संशोधन विधेयक अगाडि बढाउने प्रक्रियालाई पनि हामीले आत्मसात गरेका छौँ। त्यसै गरिकन सङ्घीय आयोग गठन गर्ने कुरालाई पनि हामीले आत्मसात गरेका छौँ। त्यसकारण सबैलाई समेटेर निर्वाचनतिर लानुको कुनै विकल्प नभएको हुनाले एउटा ऐतिहासिक दिनको रूपमा आज निर्णय भएको छ। अब तपाईँ मिडियाकर्मीहरूले पनि आम जनतालाई अभियानको रूपमा निर्वाचन सम्पन्न गर्न सहयोग गर्ने बाध्यता बढ्छ, संशोधन प्रक्रिया पनि भोलिबाटै अगाडि बढ्छ।